हर रात सपनामा नेपाल देख्न पाऊ, बिउझेर नेपालकै माटोलाई ढोक्न पाऊ, एउटै छ इच्छा मनमा शान्ति देख्न पाऊ। हर रात सपनामा नेपाल देख्न पाऊ, बिउझेर नेपालकै माटोलाई ढोक्न पाऊ। नमस्कार, सूचना संसार कला धर्म साहित्य आदिलाई तपाईँहरू समेत पोख्दै आएको BRTNepal.com छु र मेरो साथमा नेपाली सङ्गीत आकाशका एक धरोहर एक प्रतिभा तपाईँको मनमुटुमा बस्न सफल हुनुभएका गायक श्री रोशन गुरुङको साथमा छु। आउनुहोस्, उहाँलाई BRTNepal.com हार्दिक स्वागत गरौँ। रोशनजी स्वागत छ। धन्यवाद सर। आरामै हुनुहुन्छ? हजुर, आरामै छु। नयाँ वर्ष अनि लोसारको अवसर पारेर तपाईँ कोलोराडोमा तानिनु भएको छ। कोलोराडोको मायाले तान्यो कि नेपाली मनमुटुले तान्यो कि, र यो कार्यक्रममा तपाईँको भूमिका के हुनेछ, अलिकति छोटो यसको बारेमा केही भनिदिनुहुन्छ कि? डेफिनेटली हामी नेपालभन्दा धेरै टाढा छौँ होइन। यहाँ पनि हामीले आफ्नो कला संस्कृतिलाई चाहिँ कन्टिन्यू गरिरहेछौँ। त्यसमा पनि अझ आम नेपालीले त कला र संस्कृतिलाई आफ्नो ठाउँबाट प्रिजर्भ गर्ने, आफ्नो ठाउँबाट चाहिँ नि परिष्कृत गर्ने त छँदैछ, तर त्यसमा पनि कलाकर्मीहरूको चाहिँ नि विशेष भूमिका हुन्छ जस्तो मलाई लाग्छ। किनभने म विगत 3-4 वर्षदेखि अमेरिकामा छु र हरेक तपाईँको चाहिँ नि चाडबाडहरूमा या नयाँ वर्षमा या लोछारहरूमा चाहिँ हामीले हाम्रो कल्चरलाई, हामी नेपाली भएको चाहिँ नि एउटा नाताले नेपाली कल्चर के हो भन्ने चाहिँ नि हामी प्रस्तुत गरिरहेका छौँ नेपाली गीत सङ्गीतको माध्यमबाट। र यहाँ चाहिँ अब यो एउटा लोसारको कार्यक्रम छ, स्पेसल्ली यही कार्यक्रममा चाहिँ नि यहाँहरूले चाहिँ मलाई बोलाउनु भयो, निम्तो गर्नुभयो, त्यस कारणले म यहाँहरूको मायाले भन्नुपर्छ कोलोराडो मैले आइरहेको छु। हजुर, यहाँको यो गायन क्षेत्रमा लाग्नु लागि परेको भनेको प्रवेश गर्नुभएको कति जति भयो होला? अब हिसाबै गर्ने हो त धेरै लामो भइसक्यो होइन। जब म इलामबाट कलेज पढ्न काठमाडौँ आएँ, बच्चादेखि नै गीत सङ्गीतको इन्ट्रेस्ट भएको हुनाले मैले कलेज पनि म्युजिक विषय लिएर आरआर कलेजमा जोइन गरेँ। मलाई लाग्छ त्यो नेपाली साल 50-51 सालदेखि म फिल्म लागेको, त्यो बेला चाहिँ कस्तो थियो भने अहिलेको जस्तो इजी थिएन। म त्यति बेला सानै 15-16 वर्ष भए पनि हाम्रो एउटा ग्रुप थियो साथीहरू, धेरै अहिले स्टाब्लिस भइसकेको छ साथीहरू सबैजना, हाम्रो एउटा ग्रुपै थियो गीत लेख्ने, कम्पोज गर्ने, गाउने। त्यो बेलामा चाहिँ नि कस्तो थियो भने प्रशस्तै मिडियाहरू थिएन, प्रशस्तै तपाईँको सीमित थियो, अनि धेरै रेकर्डिङ स्टुडियो पनि थिएन। त्यस कारणले हामी रेडियोको गेटमा चाहिँ 2 बजीपछि जानु पाउने, अनि हाम्रो साथीहरू चाहिँ हामी चाहिँ कति बेला 2 बज्ला भनेर चाहिँ गेटमा गएर बस्थ्यौँ, अनि 2 बजीपछि छिर्नु पाउँथ्यौँ। अनि रेडियोको गेटमा गएर चाहिँ अलिकति आफूभन्दा ठुलो सिनियर दाइहरूको नाम सुनेको हुन्थ्यो, उहाँहरूलाई चाहिँ ढुकेर बाटोमा हिँडेको देख्यो भने हामी नमस्कार गर्न जान्थ्यौँ। भनेपछि थुप्रै सङ्घर्ष गर्नु पर्यो डेफिनेटली एकदमै। अहिले जस्तो जे होस् मिडियाहरू धेरै मिडिया हुनाले अहिले बाटाहरू पनि धेरै भए, अलिकति सहजता हुन्छ, त्यो बेला पके पनि गाह्रो थियो। त्यो एउटा कुरा के छ भने त्यो त्यति बेला हामीले जुन एउटा स्ट्रगल गऱ्यौँ त्यसको साथसाथै हामी मेहनत पनि असाध्यै गर्थ्यौँ क्या। हामी त कोही बेला त बिहानदेखि तपाईँको बेलुकासम्म हार्मोनियममा रियाज गरेर बस्थ्यौँ, गीतहरू प्रशस्तै प्र्याक्टिस गर्थ्यौँ, एकदम हार्ड गीतहरू होइन। त्यसले गर्दाखेरि हामी सेल्फ आफैलाई पनि कन्फिडेन्स बिल्डअप हुने रहेछ एकदमै, जति हामीले मेहनत गऱ्यौँ यो यति हामीले कडा मिहिनेत गरेको हुनाले हामीलाई जस्तो निकै गाह्रो गीत पनि गाउनु एकदम इजी हुन्थ्यो। त्यस्तै बेला चाहिँ नि एउटा रेडियो नेपालमा कम्पिटिसन हुन्थ्यो, तपाईँको चाहिँ राष्ट्रिय गीत सम्मेलन हुन्थ्यो, लोकगीत सम्मेलन हुन्थ्यो, अनि आधुनिक गीत कम्पिटिसनहरू हुन्थ्यो। त्योमा चाहिँ नि त्यसरी त्यो कम्पिटिसनबाट चाहिँ नि हामी आकाहरू पऱ्यौँ त्यो बेला। भनेपछि एउटा साधारण रोशन गुरुङबाट अहिलेको बहुचर्चित गायक रोशन गुरुङ भनेर चिनाउने यहाँको कोसे ढुङ्गा साबित भएको गीत कुन होला? मलाई लाग्छ यो दुईवटा किसिमले हेर्छु म त्यो बेला। एउटा रेडियो नेपालमा गाएको थिएँ एउटा साथी र मैले, रेशमेको पछ्यौरी अल्झिस जङ्गली काँडेमा झुल्के घाम हेर्न कान्छी जो मन्त्री डाँडामा भन्ने, त्यो गीत
त म लगभग 15-16 वर्ष नपुगिकन रेडियोमा चाहिँ खुबै बज्न थालेँ त्यो कि मलाई त यसले यिनीहरूले गएको होइन होला भनेर मान्छेले पत्याउँथेन पनि होइन. त्यसपछि मैले एउटा आधुनिक गाएँ दोबानामा बाढी आयो बिचमा परेको म बाँच्ने रह धेरै थियो बचाइदिने रोको भन्ने त्यो अलिक धेरै बज्यो. त्यसपछि अर्को गीत आयो सानो तिम्रो सम्झनामा एउटा गीत गाइदिउँला मखमली फुल टिप तिम्रो सिमा लगाइदिउँला. यो गीतहरू आएपछि चाहिँ नि एक प्रकारले एल्बम पनि मेरो निस्कियो. त्यो एल्बम निस्केपछि एक प्रकारले एक सब देशको सबै भागमा त नभनौँ विशेष गरेर अलिकति पूर्वी भागमा दार्जिलिङ सिक्किम नेपालको पूर्वी विराटनगरदेखि धरान सरान पश्चिम भेगमा त्यति साह्रो इफेक्ट गर्यो त्यो एल्बमले. तर एक किसिमको मेरो माहौल बन्यो. त्यसपछि त्यो गीतको कारणले गर्दा मैले फेरि फिल्महरूमा पनि गाउने अफरहरू आउन थालेँ. फिल्महरूमा प्लेब्याक सिङ्गिङ स्टार्ट गरेँ होइन. र जब मैले तपाईँको त्यो 2002 हुनुपर्छ टूतिर होला यो नचिनेको मान्छे भन्दा चिनेको नै काम लाग्छ चिनेको भन्दा पनि किनेको काम लाग्छ यहाँ यस्तै छ सबै कुरा भन्दा नि पैसा ठुलो छ. नचिनेको मान्छे भन्दा चिनेको नै काम लाग्छ चिनेको भन्दा पनि किनेको नै काम लाग्छ. नचिनेको मान्छे भन्दा चिनेको नै काम लाग्छ चिनेको भन्दा पनि किनेको नै काम लाग्छ. यहाँ यस्तै छ यहाँ यस्तै छ सबै कुरा भन्दा नि पैसै ठुलो छ सबै कुरा भन्दा नि पैसै ठुलो छ सबै कुरा भन्दा नि पैसै ठुलो छ. मैले गीत गाएँ त्यसपछि चाहिँ एक प्रकारको मेरो राष्ट्रव्यापी पहिचान बन्यो भन्नुहोस् त्यो गीतको कारणले चाहिँ. त्यसपछि त मलाई यस्तो लाग्न थाल्यो कि मैले त्यो गीत हिट भएपछि मैले पछि फर्केर हेर्नु परेको छैन. त्यो गीत हिट भएपछि चाहिँ नि लगातार विदेशतिर प्रोग्राम पनि हुन थाल्यो थुप्रै हिट गीतहरू त्यसपछि त्यसपछि चाहिँ लगातार मिडियामा आएको छ. चलचित्रमा पनि अफर आयो भन्नुहुन्छ. चलचित्रको गीत गाउनु र अरू सुगमसँगै त्यो गीत गाउनुमा के अन्तर भेट्नु भएको छ? खासै प्याट्रोन एउटै हो हेर्नुहोस् है बेस एउटै हो सबै कुरा. तर त्यसमा चलचित्र गीत गाउँदा कस्तो हुन्छ भने कसैको स्वर अलिक म्याच गर्नु पऱ्यो जो हिरो हुन्छ या अभिनय गर्ने कलाकार हुन्छ उसँग फिट हुनु पऱ्यो होइन. र अर्को कुरा चलचित्रमा गाउँदा चाहिँ कलाकारको हावभावलाई विचार गरेर गाउनुपर्ने हुन्छ. क्लासिकल जस्तो अलिकति हामीले धेरै घुमाइराख्नु जरुरी छैन तर त्यसमा चाहिँ अलिकति फिलिङ्स चाहिँ तपाईँको हिरोले जसरी भन्छ त्यो हिसाबले भन्नुपर्ने हुन्छ. त्यस कारणले गर्दा अलिक प्याटर्न त एउटै हो सबै एउटै हो तर अलिकति कलाकारको मुडलाई ध्यान दिएर जो त्यसमा अभिनय गर्नुहुन्छ त्यो चाहिँ अलिकति फरक छ. अहिले नेपाली साङ्गीतिक बजार अलि यो बिक्रीको हिसाबले निकै खस्किँदो छ. यसलाई कसरी लिनु भएको छ? सिडी जस्तो कि सिडीहरू बिक्री हुँदैन कलाकार लगानी गरेर आफ्नै लगानीमा मात्रै बाँच्नुपर्ने स्थिति भएको छ. डेफिनेटली एउटा यो जुन हामी चाहिँ यो 21 शताब्दीमा अहिले रन गरिरहेको छौँ र डेफिनेटली नेपाली गीत सङ्गीतको क्षेत्र जुन आर्टिस्टहरू आउने राम्रो राम्रो कलाकार आउने त राम्रो भइरहेछ भइ नै रहेछ. तर एक किसिमले हाम्रो जुन एउटा मार्केट छ कलाकारहरू कसरी त्यहाँ चाहिँ बाँच्न सक्छन् भन्ने कुरामा मार्केट के छ भन्ने कुरामा चाहिँ नि हामी 19 शताब्दीतिर छौँ. किनभने सिडी उल्टो बिक्नुपर्ने ठाउँमा अडियो क्यासेटहरू बिक जुन गतिमा पहिला बिक्थ्यो त्योभन्दा बढी बिक्नुपर्नेमा त्यो चाहिँ नै घटेर अहिले जिरो भइरहेछ. हजुर त्यसले गर्दाखेरि चाहिँ अब यो सङ्गीतको बजार चाहिँ एकदमै तपाईँको खस्केर गइरहेको जस्तो मलाई भान हुन्छ अहिले. यसले गर्दाखेरि जस्तो अहिले जसले लगानी गर्यो त्यो गीतकार हुने गायक हुने जुन एउटा अहिले परम्परा भित्रिएको छ त्यसले गर्दा नेपाली सङ्गीतलाई कतिको क्षति बेहोर्नु पर्ला? डेफिनेटली यसबाट चाहिँ राम्रो चिज आउन सक्दैन. तपाईँ पैसाले किनेको कुनै पनि चिज राम्रो हुन सक्दैन होइन. त्यसमा चाहिँ नि सङ्गीत कला या साहित्य भन्ने कुरा एउटा त्याग गर्नु त्याग र तपस्या हो. जब तपाईँले चाहिँ नि कुनै पनि कुरामा त्याग तपस्या गर्नुहुन्छ अनि त्यसबाट फलेको फल मिठो हुन्छ
त्यो हावाको भरमा आज भोलि यताउता गऱ्यो, दुई चार पैसा खर्च गरेर मिल्यो भने आइहाल्यो, त्यसको असर तपाईँको जेरो हुन्छ। तपाईँले जब सुनुहुन्छ लेख्छ रमाइलो भयो यस्तो हुन्छ, पाँच दिनपछि त्यसलाई तपाईँले बिर्सिनुहुन्छ भनेदेखि त्यसले चाहिँ नेपाली गीत सङ्गीत क्षेत्रमा जस्तो अब राम्रो मान्छेहरू आइरहेछ, ती मान्छेहरूलाई चाहिँ असर गराएको छ। जो जो राम्रो कला भएको प्रतिभाशाली व्यक्तिहरू छ उनीहरूलाई डेफिनेटली यसले चाहिँ राम्रो गराएको छैन। हजुर, भनेर चाहिँ टिक्नुभन्दा बिक्नुभन्दा टिक्नु पऱ्यो, टिक्नको लागि स्तर एउटा स्तरीयता चाहिँ हुनु पऱ्यो। डेफिनेटली डेफिनेटली हुनुको छ। अब अलिकति प्रसङ्गबाट यहाँ यति चाहिँ रमाइलो हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तपाईँको जिन्दगीमा यस्तो राम्रो गायक तपाईँ पछि मर्यादा गर्ने मान्छे पनि थुप्रो छ, के भन्नुहुन्छ कि यस विषयमा? अब यो अलिकति तपाईँको हाँसोमै जादु छ, यो चाहिँ नि अलिकति रङ्गीन दुनियाँ हो होइन, गीत सङ्गीत कलाकारिता भन्ने नै अलिकति रङ्गीन दुनियाँ हो। यसमा डेफिनेटली पनि फ्यानहरू धेरै हुन्छ, महिला भनौँ या विशेष गरेर महिला महिलाको पुरुषहरू भने जस्तो होइन, डेफिनेटली हुन्छ होइन। जीवनमा अब हरेक मान्छेको जिन्दगीमा अब त्यस्तो कुनै न कुनै रूपबाट कोहीबाट कोही आकर्षित हुने त स्वाभाविकै हो होइन, र त्यसबाट म पनि त्यति अस्तित्व छु जस्तो लाग्थेन मलाई पनि। अनि यहाँ अहिलेसम्म यहाँको पारिवारिक पृष्ठभूमि मतलब वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ कि अझैसम्म? मेरो चाहिँ मेरो चाहिँ म म्यारिड हो र चा, मेरो चाहिँ एउटा छ वर्षको छोरा पनि छ, अहिले हामी सँगै बस्छौँ, अमेरिकामै छ मेरो वाइफ। भनेपछि अब तपाईँका फ्यानहरू प्रशंसकहरू त्यहाँदेखि अलिकति पढ बिच्किने भयो त? होइन होइन, त्यो मेरो फ्यानहरूमा कुनै कमी छैन, अहिले पनि एउटा एज ए फ्रेन्डको हिसाबले एउटा साथीको हिसाबले धेरै हुनुहुन्छ। अहिले गीत जतिसुकै मिठो होस्, जतिसुकै राम्रो होस्, जतिसुकै स्तरीय होस्, म्युजिक भिडियो नभएकोमा त्यसको प्रमोसन त्यति भएको देखिँदैन, यसलाई कसरी लिनुभएको छ? डेफिनेटली एउटा यो राम्रो पक्ष पनि हो, एउटा नराम्रो पक्ष पनि हो, किनभने एउटा म्युजिक भिडियो बनाउन राम्रो म्युजिक बनाउन 2 लाख रुपियाँ खर्च गर्नुपर्ने हुन्छ, 1.5 लाखदेखि 2 लाख रुपियाँ लाग्छ। त्यस कारणले गर्दा राम्रो प्रतिभाहरूले चाहिँ अगाडि आउने चान्सेस अलिक कम हुनसक्छ यो कारणले गर्दाखेरि होइन। तर अब फेरि एउटा अहिले अब हेर्ने दुनियाँ छ, अब नेपालमा के भइरहेको छ हामी भिडियोबाट हेर्न सक्छौँ गीतहरू होइन, त्यसले आम संसारभरिको मान्छेहरूलाई चाहिँ नै एउटा म्यासेज दिनसक्छ भिडियो हेरेर, अथवा गीतले भन्न खोजेको कुरा यो हो यो होइन भन्ने कुरा चाहिँ होइन, त्यसले एउटा पोजिटिभ नेगेटिभ दुवै पक्ष छ। हजुर, एउटा गीत उत्कृष्ट हुनको लागि, कर्णप्रिय हुनको लागि गीत सङ्गीत र गायकी कुन प्रमुख कुरा होला यहाँको? मेरो हिसाबमा त सबभन्दा पहिला त गीत उत्कृष्ट हुनुको छ, रचना होइन, एउटा चाहिँ नि बोट बिउ राम्रो भयो भने त्यसपछि सङ्गीत चाहिँ नि राम्रो हुनसक्छ। तपाईँलाई जब तपाईँले लेखेको शब्द नै ठिक छैन भने सङ्गीतकारलाई मुडै आउँदैन होइन, तपाईँले जब एउटा राम्रो गीत लेख्नुहुन्छ त्यस कारण त्यो देख्न साथ तपाईँको एक प्रकारको फिलिङ्स आउँछ यो गीत चाहिँ यस्तो हुनुपर्ने होला भन्ने, त्यस कारणले गीत हो, त्यसपछि सङ्गीतकारले त्यसमा लय भर्नु पऱ्यो, धुन भर्नु पऱ्यो होइन, त्यो धुन भरिसकेपछि फेरि अर्को एउटा पार्ट हुन्छ तपाईँहरूले छुट्याइराख्नु भएको छ नि एरेन्जमेन्ट, एकदम जुन गीतको प्याटर्न अनुसार तपाईँको एरेन्जमेन्ट राम्रो भएन भने गीत पनि राम्रो हुँदैन, एरेन्जमेन्ट राम्रो हुनु पऱ्यो, र फाइनलमा गोल गर्ने चाहिँ सिङ्गिङ स्वर हो, त्यसले चाहिँ नि एकदम मजाले माझेर चाहिँ त्यो पस्किने हुन्छ नि, तपाईँको सबै कुरा राम्रो छ तर एड गर्ने लास्टमा चाहिँ गाएको हो, त्यसले गर्दा चारैवटा कुराको चाहिँ मिश्रण हुनुपर्छ। तर नेपाली सङ्गीतमा मैले यो कुरा उठाउनेवाला नै थिएँ, एरेन्जमेन्टको त्यत्रो अहम भूमिका हुन्छ, तर पनि इभन कतै पनि कहीँ पनि उनीहरूको उल्लेख भएको हुँदैन, नेपालका यो एरेन्जरहरूको नाम पनि त्यति आम दर्शकहरूलाई थाहा हुँदैन। यो त्यही त एउटा विडम्बनाको कुरा छ है, यहाँ मात्रै नेपालमा मात्रै होइन इन्डियामा पनि त्यस्तै छ, एरेन्जर धेरै राम्रो राम्रो छ तर एरेन्जरको नामै आउँदैन, त्यस कारणले यिनीहरू पर्दा पछिको हिरोहरू चाहिँ त्यही त यिनीहरूको नाम आउनुपर्छ भन्ने चाहिँ मेरो पनि चाहना छ होइन, त्यस कारणले गर्दा एरेन्जरको अहम भूमिका हुन्छ। तपाईँको पहिला पहिला गीतहरू धुनहरू अगाडि आउने बित्तिकै फल्ला गीत हो यो, यति राम्रो धुन चाहिँ क्रिएसन गरेको हुन्छ, त्यस कारणले गर्दा मेरो मैले त भनिहालेँ चारवटा पक्ष भनेको, हजुर एकदम, रचना सङ्गीत एरेन्जर र सिङ्गिङ, यो चारवटा कुराको चाहिँ राम्रो सम्मिश्रण भयो भने सुन्न सुगन्ध एकदमै डेफिनेटली हजुर पक्कै पनि हो। नेपालको परिप्रेक्ष्यमा हालसालको चाहिँ अहिलेको स्थितिलाई अवलोकन गर्ने हो भने
गायक एटलिस्ट स्टेज प्रोग्राम गरेर भर्न सक्छ आधार एउटा त्यही नै छ र त्यो बाहेक जस्तो सङ्गीतकार गीतकारहरूले पनि लगानी गरेर जुन गीतहरू निकाल्छन् उनीहरूलाई भएको एउटा पीडा यसलाई चाहिँ नै एउटा सफल गायकको नजरले कसरी हेर्नुहुन्छ अब गीत सङ्गीत सङ्गीतकार भनौँ या गायक भनौँ या अरू कसैले पनि होइन अब मैले नयाँ मेरो एल्बममा लगानी गर्छु भनेदेखि मलाई विश्वास छैन कि मैले अब मेरो यो आइरहेको एल्बम मैले लगभग 2-3 लाख रुपियाँ लगानी गरेँ त्यसबाट मलाई क्यासेटबाट चाहिँ नि मलाई चाहिँ नि 50,000 आउँला भन्ने मैले आश गरेको छैन तपाईँले त अहिले गायक मतलब रचनाकारको मात्रै कुरा गर्नुभयो सङ्गीतकारको मात्रै कुरा गर्नुभयो अहिले रचनाकार सङ्गीतकार र गायक सबैको हालत एउटै छ होइन र एउटा प्लस पोइन्ट भनेको के छ भने सिङ्गरहरूलाई चाहिने गीतहरू राम्रो चलिदियो भने एउटा गीत राम्रो भइदियो भनेदेखि स्टेज प्रोग्रामले कभर गर्न सकिन्छ त्यो छ तर फेरि यतिका धेरै गायकहरू हुनुहुन्छ नेपालमा अहिले नयाँ पनि छ तर मेरो चाहिँ नि एउटा भनाइ के छ भने यदि टप 10 तपाईँ पर्नुभयो भने त्यो सिङ्गर पनि टप 10 पर्नु भने तपाईँले काम पाउनुहुन्छ टप 10 पर्नु भएन भने असत सबैको हालत त्यही नै हो त्यस कारणले टप 10 पर्ने अब रचनाकारको केही राम्रो छ रचनाकार अहिले साथीहरूले गरिरहेछ एक दुईजना नयाँ नयाँ साथीहरू आइरहनु भएको छ रचना आफ्नो रचना गरेर पनि गरिरहेछन् मान्छेहरूले सङ्गीत गरेर पनि गरिरहेछन् साथीहरू हुनुहुन्छ अहिले त्यस कारणले गर्दा कुनै पनि उत्कृष्ट चिजको चाहिँ नि ठाउँ छ तर अलिक त्यो चाहिँ सानो छ सानो त्यसमा अटाउन चाहिँ नि अलिकति मुस्किलै छ धेरै नै गाह्रो कुरा भनौँ त्यसमा अब प्रसङ्गलाई अलिकति बदल अहिले नेपालमा भएको राजनीतिक तरलता जसको कारणले आफ्नो देशमा आफै परदेशी भएको महसुस भएर हामी विदेशीमा पनि बाध्य भएको छ कतिपय नेपालको ख्याति प्राप्त स्तरीय कलाकारहरू गायक आदि बाहिरिने क्रम छ त्यसलाई यहाँले कसरी हेर्नु भएको छ अब एक त यसलाई अब राजनीतिक परिस्थितिले पनि हो होइन डेफिनेटली एउटा देश चाहिँ एउटा ट्र्याकमा हिँडेको भएदेखि डेफिनेटली हामीले पनि एउटा हरेक कुराको अलिकति एउटा राम्रो महसुस गरेर बस्ने अवस्था सिर्जना पक्कै हुन्थ्यो तपाईँ इभन तपाईँ हामी सबैजना बनाउनु त यो देशको परिस्थितिले एउटा कारण हो अर्को कुरा हामी चाहिँ के भन्दाखेरि नेपाली भाषीहरू जति छौँ एउटा गीत सङ्गीतकै तपाईँको प्रसङ्गलाई जोड्ने हो भने पनि हजुर हामीमा के छ भन्दाखेरि तपाईँको आजभन्दा 5-7-8-10 वर्ष अगाडिको कुरा गरौँ वारी जमुना पारी जमुना हजुर खेम खेला हजुर त्यो गीत यत्तिकै हिट गीत अहिलेसम्म मलाई लाग्छ छैन होला किनभने सानो बच्चादेखि धेरै अब एजेन्टमा यो गीत म गुवाहाटी जाँदा उता आसाम गुवाहाटीतिर प्रोग्राम गर्न जाँदा पनि त्यो पान पसलमा नेपाली गीत नबुझ्ने तर उसले चाहिँ त्यो गीत लगाएर बस्ने क्या हरुर गरेको मन परेर सिलगढीतिर जाँदा पनि थियो त एउटा मेरो भनाइ के मैले के तपाईँलाई भन्न खोजेको भन्दाखेरि हामी नेपालीहरू करिब करिब नेपालमा नेपाली नेपालीको जनसङ्ख्या 3 करोड नेपाली भाषीहरू इन्डियामा लगभग 2 करोड छ भन्ने अनुमान छ बाहिरतिर गरेर एज ए होल वर्ल्डमा विश्वमा चाहिँ नेपाली भाषीहरू करिब करिब 5-7 करोड छ 7 करोड नेपालीले 2 करोडले मात्रै गीत सुनिदिने हो भने हजुर 2 करोडले मात्रै गीत मन पराएर गीत क्यासेट अडियो सुनिदिने हो भने 2 करोडको रोयल्टी खेमराज गुरुङले कति पाउँथ्यो होला खेमराज गुरुङ आज चाहिँ आनन्दले बस्नुपर्ने मान्छे त 7 लाखमा अरू नबिके पनि 1 करोडै एल्बम बिग्रियो अथवा 50 लाख चाहिँ 1 करोड एल्बम कुनै एउटा कलाकारको बिग्रिने हो भने कलाकारको यो हालत हुने थिएन एक त हाम्रो मार्केट सानो छ नेपाली भाषीहरूको मार्केट सानो छ त्यही माथि पनि हामी नेपालीहरूमा आफ्नै गीतहरू यो नेपालीको हो भनेर किनिदिने त्यति चलन छैन होइन यो सबै यावत हरेक कुराले गर्दा हामीहरू चाहिँ नि विदेशीसिन परिरहेको छ होइन कलाकारहरू भनौँ या अरू फिल्म लागेको मान्छेहरू पनि त्यस कारणले त्यसमा अर्को सबभन्दा खतरा कुरा भनेको पोलिटिकल सिचुएसन एकदम जुन चाहिँ नि एउटा चाहिँ नि राम्रोसँगले मानिसको सुरक्षा छैन हरेक कुरामा फेसिलिटीहरू छैन मान्छेलाई इन्जोय गर्ने ठाउँ छैन गीत सङ्गीत भनेको त मनोरञ्जन जब मान्छेको दिलमा सबै कुरा चाहिँ नि पुग्छ अनि पो मान्छेले रमाइलो गर्छ त त्यस कारणले त पोलिटिकल चाहिँ नि सबभन्दा
यसको चाहिँ नि नराम्रो पक्ष जस्तो लाग्छ अहिलेको. हजुर, पक्कै पनि यो दुःखद बाटो हो. त्यसै कारणले गर्दा धेरै प्रतिभाहरू, धेरै जनशक्तिहरू, धेरै विद्वान वर्गहरू भइरहनु भएको छ. त्यो देशको लागि क्षति पनि हो. नेपाली सङ्गीतको यो विकराल परिस्थितिलाई रोक्नको लागि त्यस्तो केही कदमहरू, केही आयामहरू हामीसँग होला त? डेफिनेटली यो गभर्मेन्ट लेभलबाट हुनुपर्छ होइन. त्यसमा चाहिँ नि हामी आम नेपाली नागरिकको रूपले सचेत हुनुपर्छ कि तपाईँको पाइरेसीलाई स्टप गर्नु पऱ्यो पहिलो कुरा. त्यो गभर्मेन्ट लेभलबाट चाहिँ नि अलिकति त्यसको लागि कानुनी कारवाहीहरू र नियम कानुन बनाउनु पऱ्यो. र अर्को कुरा, जो तपाईँको कपी गरेर मार्केटमा चाहिँ गरिरहेको छ उनीहरूले पनि नेपाली गीत सङ्गीतलाई यसरी किल गर्नु हुँदैन भन्ने सोच्नु पऱ्यो. र हामी आफै नेपाली श्रोताहरूले पनि कमसेकम कलाकारलाई बचाउनको लागि हामीले चाहिँ नि त्यसरी एउटा तपाईँ कपी गरेको नकिनेर एउटा चाहिँ ओरिजिनल कपीहरू किनिदियो भने डेफिनेटली अलिकति राहत आशा गरौँ. यहाँको यहाँले भने जस्तै नेपाली सङ्गीतलाई नेपाली मनहरूले माया गरौँ, किनेर सिडी अलिकति किनेर सिडी सुन्ने बानी बसालौँ, ताकि एउटा कलाकार फेरि परदेशमा गएर भाँसिन नपरोस्, विदेशी नपरोस्, त्यो कुरा चाहिँ नि बुझौँ. यो चाहिँ नि हाम्रो शुभकामना, हाम्रो आग्रह भनौँ न, शुभकामना सबैजनालाई अनुरोध, हाम्रो हाम्रो अनुरोध. अब हामीले निकै कुराहरू गऱ्यौँ, यहाँलाई केही भन्नु भन्नु मन लागेको, केही सेयर गर्नु मन लागेको, त्यस्तो केही कुराहरू छ त्यो? अब हामी हाम्रो देशभन्दा धेरै टाढा छौँ होइन. अब यही सिलसिलामा हामी कलाकारहरू विभिन्न नेपाली भाषी भएको ठाउँहरू पुगिरहेका छौँ, अमेरिकाको विभिन्न ठाउँमा. त्यस सिलसिलामा आज म कोलोराडो छु होइन. अब यहाँ हामीले चाहिँ नि भरसक आफ्ना नेपाली कल्चरहरूलाई चाहिँ जिउँदो राख्दै हामीले केही न केही योगदान हाम्रो आउने नयाँ पिँढीहरूलाई यहाँ अमेरिकामा बसिरहेको छ उनीहरूलाई चाहिँ हामीले केही सिकाइरहेका छौँ सबैले होइन. र सबैको तर्फबाट योमा पहल गर्नु नि पर्छ, उनीहरूलाई हाम्रो कल्चर भनेको यो हो भनेर सिकाउनु पर्छ होइन. र त्यो भइहाल्यो. र हामीले चाहिँ नि हामी अहिले चाहिँ नि के गरिरहेको छौँ भने हामीले न्युयोर्कमा यो नेपाली गीत सङ्गीतलाई नै मध्यनजर राखेर एउटा रेस्टुरेन्ट हामीले चलाइरहेको छौँ अहिले, मालीको रेस्टुरेन्ट भन्ने, यो काठमाडौँमा पनि छ दरमार्गमा. र यसमा चाहिँ नि हामी फ्राइडे स्याटरडे सन्डे तिन दिन चाहिँ प्योर नेपाली म्युजिकहरू जस्तो लाइभ ब्यान्डै छ हाम्रो, एकदम राम्रो म्युजिसियन साथीहरू हुनुहुन्छ. अनि त्यसमा चाहिँ सपना श्रीजी हुनुहुन्छ, जगदीश समालजी हुनुहुन्छ, म छु. हामी चाहिँ फुल्ली एउटा चाहिँ मनोरञ्जन पनि दिइरहेको छु त्यही रेस्टुरेन्टमा. त्यसमा चाहिँ तपाईँहरू आउनुभयो भने यति यो फिल हुन्छ कि तपाईँहरूलाई कुनै पनि गीत तपाईँहरूले चाहिँ फरमाइस गर्न सक्नुहुन्छ नेपाली गीतहरूलाई होइन. त्यसैले त्यो इन्भाइरोमेन्ट हामीले क्रिएट गरिरहेको छ. एक एउटा सानो चाहिने ठाउँबाट पनि हामीले नेपाली गीत सिकेर एउटा केही गरिरहेको चाहिने जस्तो चाहिने फिल हुन्छ जस्तो लाग्छ मलाई अरूमा, अरू दर्शकहरूलाई, श्रोताहरूलाई. पक्कै पनि हामीले त्यहाँ गएर त्यो साङ्गीतिक माहौलमा हराउन सकौँ, डेफिनेटली हराउन सकौँ. अब आगामी तपाईँको अपकमिङ कुनै प्रोजेक्टहरू, फेरि अरू कुनै नयाँ गीत सङ्गीतहरू के छ अलिकति दर्शकहरूलाई यसको? हजुर, मेरो अब म सायद मार्चमा जान्छु होला नेपाल, त्यो बेला गएर चाहिँ मेरो एल्बम रेडी छ अर्को होइन, त्यो एल्बम रिलिज गर्छु. यो छैटौँ हुन्छ, त्यसो यो छैटौँ एल्बम हुन्छ. त्यस कारणले गर्दाखेरि त्यो अब म फेसबुकमा बस्दा पनि कतिपय मान्छेहरूले एक त अब विदेशमा छु तैपनि मलाई फेसबुक जब अन गर्छु त्यो बेला चाहिँ मलाई एकदम पीडाबोध हुन्छ. सबै मान्छेहरू कता कता बाहिर हुनुहुन्छ, उहाँहरूले खोइ तपाईँको नयाँ एल्बम भनेर सोध्नुहुन्छ. त्यस कारणले गर्दा उहाँहरूलाई पनि यही हाम्रो चाहिँ बिआरटी मार्फत चाहिँ BRT नेपाल.com मार्फत चाहिँ मेरो नयाँ एल्बम आउँदैछ होइन. त्यसमा चाहिँ तपाईँहरूलाई म फेरि पनि पुरानै स्वाद दिने, पुरानै स्टाइल त नभनौँ तर अलिकति नयाँ हिसाबले भए पनि मेरो जुन एउटा छवि छ हजुर त्यो हिसाबको गीतहरू चाहिँ म अवश्य पनि दिन चाहिँ दिने चाहिँ खुसी गर्नेछु होइन. त्यसको नामाकरण भइसक्यो अहिले भने पनि तयारी हुँदैछ चाँडै नै, भनेपछि नै हाम्रा दर्शकहरूले चाँडै नै एकदम यहाँका फेरि मिठास फेरि यहाँका गलालाई सुन्न पाउँदैछन्. एकदमै नयाँ चाहिँ अब आउँदैछ बजारमा भनौँ न. अस्त यस्तो व्यस्तताको बावजुद पनि BRT नेपाल.com लाई समय दिएर
आफ्ना भावनाहरू हामीसँग साट्नुभयो, यसको लागि हामी आभारी छौँ। यहाँको आगामी एल्बम पनि अरू एल्बम जस्तै सुपर डुपर हिट हुन् यही कामना गर्दै हामी छुट्टिने। थ्याङ्क यू सर। मलाई पनि बिआरटी नेपाल .com जुन विश्वमा रहेका अमेरिकामा मात्रै नभएर विश्वभरि रहेका नेपाली आदरणीय मेरो दर्शक श्रोताहरूलाई जुन मेरो एउटा भावना मेरो जुन एउटा भनाइ सबैको अगाडि राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म भूपेनजी शैलेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हस् त धन्यवाद। यहाँ यस्तै छ, यहाँ यस्तै छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ। चिनेको मान्छे भन्दा चिनेको नै काम लाग्छ, चिनेको भन्दा पनि किनेको नै काम लाग्छ। नचिनेको मान्छे भन्दा चिनेको नै काम लाग्छ, चिनेको भन्दा पनि किनेको नै काम लाग्छ। यहाँ यस्तै छ, यहाँ यस्तै छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ। कसलाई के को पाप लाग्छ, चिनेको भन्दा पनि किनेको नै काम लाग्छ। मान्छे सबै धर्मी भए कसलाई के को पाप लाग्छ, चिनेको भन्दा पनि किनेको नै काम लाग्छ। यहाँ यस्तै छ, यहाँ यस्तै छ, माया प्रीति सबै सफा भए कसलाई कालो दाग लाग्छ,
चिन्ने को भन्दा पनि किने को नै काम लाग्छ मान्छे सबै सफा भए कसलाई कालो दाग लाग्छ चिन्ने को भन्दा पनि किने को नै काम लाग्छ यहाँ यस्तै छ यहाँ यस्तै छ सबै कुरा भन्दा नि पैसै ठुलो छ सबै कुरा भन्दा नि पैसै ठुलो छ नचिनेको मान्छे भन्दा चिनेको नै काम लाग्छ चिनेको भन्दा पनि किनेको नै काम लाग्छ यहाँ यस्तै छ यहाँ यस्तै छ सबै कुरा भन्दा नि पैसै ठुलो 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 छ हर रात सपनामा नेपाल देख्न पाऊँ बिउझेर नेपालकै माटोलाई ढोग्न पाऊँ हर रात सपनामा नेपाल देख्न पाऊँ बिउझेर नेपालकै माटोलाई ढोग्न पाऊँ एउटै छ इच्छा मनमा शान्ति देख्न पाऊँ यो चन्द्र सूर्य झण्डा उचाली राख्न सागर माता जस्तै भएर बाँच्न पाऊँ नेपाल आमा नेपाल नेपाल आमा नेपाल जन्मिए म यही देशमा देशकै मुहार फेर्नु छ बुद्धको शान्ति सन्देश विश्वभरि नै छर्नु छ जन्मिए म यही देशमा देशकै मुहार फेर्नु छ बुद्धको शान्ति सन्देश विश्वभरि नै छर्नु छ गीतमा पनि नेपालकै गौरव गाथा गाउन पाऊँ सृजना पनि बाँचुन्जेल यही धरतीमा गर्न पाऊँ यो चन्द्र सूर्य झण्डा उचाली राख्न पाऊँ नेपाल आमा नेपाल नेपाल आमा नेपाल नेपालको सम्झन राखेर विश्वमा जहाँ बसे नि डाफेर मुनाल गुरास मयूरलाई डाँडाले छेके नि नेपालको सम्झन राखेर विश्वमा जहाँ बसे नि फेर मुनाल गुरस मयूरलाई डाँडाले छेके नि नेपाली तिमी जहाँ जहाँ छौ त्यही नै नेपाल साँच्न पाऊ तिमीले नेपाल नबिर्स
समझेर सँगै बाँच्न पाऊ यो चन्द्र सूर्य झण्डा उचाले राख्न पाऊ सागर माथा जस्तै भएर बाँच्न पाऊ Nepal, Nepal, Ama Nepal.